रौतहट सदरमुकाम गौर कुनै समय गुलजार थियो सदरमुकाम केन्द्रित धेरै काम हाल पालिका स्तरमै हुन थालेपछि सदरमुकाम गौर सुनसान बन्दै गएको छ चहल पहल कम भएसँगै व्यापार व्यवसायमा समेत मन्दी छाएको छ यो रौतहट जिल्लाको सदरमुकाम गौड हो पूर्व पश्चिम राजमार्गबाट बयालिस किलोमिटर दक्षिणमा गौड बजार भारतीय सिंहवर्ती क्षेत्रमा पर्छ विभिन्न सरकारी कार्यालय रहेको र जिल्लाभरको बजार पनि भएका कारण कुनै समय व्यस्त रहने गौड अहिले भने सुनसान बन्दै गएको छ राजनीति र रा विभिन्न आन्दोलनको इतिहास बोकेका गौड पछिल्लो समय जिल्लाका अन्य स्थानहरू सहरोन्मुख बन्दै जाँदा ओझेलमा परेको हो राजनैतिक दृष्टिकोणले ऐतिहासिक दृष्टिकोणले व्यापारिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण स्थान थियो र भारतबाट भारत अनेक किसिमका सामानहरू यहाँ आवत जावत हुन्थ्यो व्यापारीकरण भइरहेको थियो तर आजभोलि त्यसमा कमी आए आएको छ देश सङ्घीयतामा गएसँगै धेरै प्रशासनिक कामहरू पालिका तहबाट गर्न सकिने भएको छ नापी प्रशासन मालपोत लगायतका कार्यालयका इलाका स्तरीय शाखा खोलेकोले पनि यस्ता कामको लागि सेवाग्राहीले सदरमुकाम धाइरहनु पर्दैन जिल्लामा रहेको अफिसहरू जस्तो मालपोत कार्यालय नापी शाखा जिल्ला प्रशासनको कार्यालय यो सबको सेवा केन्द्रको रूपमा विभिन्न जिल्लाको चार पाँच ठाउँमा चाहिँ सिफ्ट गरियो त्यसले गर्दाखेरि यहाँ मान्छेको आवाज कम भएको गर्दै गइरहेछ विभिन्न कालखण्डमा रौतहटबाट राजनीति गर्ने नेताहरूले बृहत्तर विकासमा ध्यान दिन नसक्दा गौड बजारको सहरीकरणले उपेक्षित फड्को मार्न सकेन एक्काइस दशमलव त्रिपन वर्ग किलोमिटर क्षेत्रफलमा विस्तारित गौड नगरपालिका वर्षेनी बाढी र डुबानको चपेटामा पर्छ भारतीय तटबन्ध र पानीको उचित निकास नहुँदा स्थानीयहरू शास्ति खेप्दै आएका छन् नेताको ध्यान पुगेन र भारतसँग सम्झौता गरेर यो बाँध बाँध्ने बेलामा नै यस यसलाई पहल गर्ने थियो हो, त्यो नगरेर चाहिने हामी डुबानमा परेको कारण पनि मुख्य कारण चाहिने यही डुबान चौतिस हजार नौ सय सैँतिस जनसङ्ख्या रहेको गौर नगरपालिकामा नौवटा वडा छन् कुनै समय व्यापार व्यवसायका लागि नाम कमाएका गौर बजारले पुरानो विरासत घुमाउँदै गएको छ कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे गौर रौतहट